अर्कै ठाउँमा हालेको मत पनि घन्टीमै आएको छ, नमागिकन मत आएको छ, उम्मेदवारै नभएको ठाउँमा नि मत आएको छ। यस्तो भाग्यमानी पार्टी र उम्मेदवार त दुनियाँमा कहीँ पनि हुँदैन। हामीले घर घर ऋषिजी यही हुनुहुन्छ, घर घर गएर हात जोड्दाखेरि पनि मान्छेले झुक्याएर भोटै हालेको छैन। हामी कहाँ जुलुसमा हिँडेकाले पनि भोट हालेका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्कै पार्टीलाई भनेर हालेको भोट पनि घन्टीमै परेको छ। रुखमा हाले पनि घन्टीमा परेको छ, सूर्यमा हाले नि घन्टीमा परेको छ, तारामा हाले नि घन्टीमा परेको छ, हलोमा हाले नि घन्टीमा परेको छ। त्यसैले यहाँहरू भाग्यमानी पार्टी हुनुहुन्छ र सँगसँगै जे दलहरूले अहिले तपाईँहरूसँग प्रश्न तेर्साएका छन् त्यसका बारेमा लाइभ एक्जाम्पल आइरहेछ। लाइभ एक्जाम्पल भनेको मध्यपूर्वी एसियाका देशहरूको हालत। अस्ति हामी युक्रेनको मात्रै भन्दै थियौँ, अब त मध्यपूर्वी देशहरूको आयो। यदि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्न नसक्दा, मित्र राष्ट्र र शत्रु राष्ट्र चिन्न नसक्दा, र मेरो आमाले भने जस्तै सिगान पुछिदिएको र नाक काटेको थाहा नपाउँदा ती देशहरूले जे दुर्गति भोगेका छन् त्यो दुर्गति दुई त्याइबाट नआओस्। त्यो दुर्गति किनभने हाम्रा पुर्खाहरूले भनेकोमा मैले परिभाषा बदलेको छु। यो नेपाल अहिलेसम्म सुरक्षित भएको दुई ढुङ्गाको बीचको तरुल भएर चेप्टिएको होइन रहेछ। दुई महान राष्ट्रहरूको, विशाल राष्ट्रहरूको बीचमा भएका कारणले सुरक्षित रहेछ। सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने। किनभने अहिले तपाईँलाई भनिहालौँ, भेनेजुएलाको राष्ट्रपतिलाई यदि हाम्रो जस्तै दुईटा महान राष्ट्रहरू छिमेकमा भएको भए राति उठाएर लान कसैले पनि सक्दैन थियो। त्यसैले सधैँ समुद्र मात्रै राम्रो पनि होइन रहेछ। ल हाम्रो देशको भोलि बालेनजीलाई होस् या रविजीलाई, भाइ तिमीले मेरो काम त गरेनौ नि, गर्छौ कि गर्दैनौ, नभए उठाउँ भन्यो भने उठा नि त भन्यो भने पनि उठाउनलाई निकै कठिन हुन्छ। त्यो उठाउन केपीजीलाई त्यो उठाउन कठिन भएका कारणले, देउबाजीलाई त्यसरी उठाउन कठिन भएका कारणले, प्रचण्डजीलाई त्यसरी उठाउन कठिन भएका कारणले यी भित्रका साथीहरूबाट सिंहदरबार जल्यायो, यी भित्रका साथीहरूबाट अदालत जल्यायो, यी भित्रका साथीबाट नेपालको 2600 संरचना जल्यायो।